महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत ब्रह्मदेवदेखि कैलालीसम्मको 152 किलोमिटर मूल नहर बनाउने कार्य निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि 12 किलोमिटर 600 मिटर मात्र निर्माण सम्पन्न भएको छ। सन् 1986 एकीकृत महाकाली सन्धि अनुसार पानीको उपयोग गर्न आर्थिक वर्ष 2063-64 सुरु भएको उक्त आयोजनाको सुरुको 1200 मिटर मूल नहर भारत सरकारले निर्माण गर्नुपर्ने भए पनि भारत सरकारले सुरुको मूल नहर निर्माणमा ढिलाइ गर्दा महाकाली सिंचाई आयोजना तेस्रो चरणको काम सुस्त गतिमा अघि बढिरहेको छ। को चाहिँ 1200 मिटर लम्बाइ छ, त्यो चाहिँ भारतले बनाइदिने गरेर सम्झौता गरिएको थियो। त्यसमध्ये लगभग 6 महिना अगाडि टेन्डर पनि आह्वान भएको थियो भारतीय पक्षको तर्फबाट पनि। तिन पटकसम्म पनि टेन्डर आह्वान गर्दाखेरि कुनै पनि किसिमको चाहिँ त्यसमा चाहिँ टेन्डर ड्रप नभएको हुनाले भारतीय पक्षले फेरि त्यसलाई चाहिँ पुनरावलोकन गर्ने भनेर केन्द्रमा पठाएको अवस्था छ। र भारतीय पक्ष र नेपाल पक्षको बिचमा फेरि पर्ने भूभाग लगभग 346 मिटर जति 12 किलोमिटर 600 मिटर नहर निर्माण सम्पन्न भइसकेको भए पनि भारत सरकारले मूल नहर निर्माण गर्न चाँसो नदिएका कारण एकीकृत महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने पानी पाउनेमा स्थानीयहरू अझै पनि विश्वस्त हुन सकेका छैनन्। यहाँका मान्छेहरूको जमिन पनि गयो, सबै हात्या आयो फस्टा भने जस्तै कुनै कामै नहुने। यो त गर्नै पर्छ, जस्तो सुकै हालमा पनि सरकारले यस सम्बन्धी पहल चालेपछि मात्रै हुने हो, नत्र अरबौँ रुपियाँ यसमा खर्च भइसकेको छ, अब पहल नचाले त। सन्धि अनुसार भारतको टनकपुर ब्यारेजबाट नेपालले वर्षायाममा 28.35 घनमिटर प्रति सेकेन्ड तथा हिउँदमा 8.5 घनमिटर प्रति सेकेन्ड तथा दुधारा चाँदनी क्षेत्रबाट 10 घनमिटर प्रति सेकेन्ड पानी पाउने प्रावधान रहेको छ।